साथीहरु, स्वागत छ हजुरहरुलाई हाम्रो किचन आर्यनमा। आज मैले आलु मटरको कचालुको रेसिपी लिएर आएकी छु। यो जाडोको मौसममा यो तरकारी एकदमै मिठो हुने गर्दछ। आउनुहोस् अब सुरु गरौँ। मैले तेल हाले, त्यसैगरी अदुवा र लसुन, त्यसैगरी हरियो खुर्सानी मसिनो गरी काटेर हालेको छु मैले सबै। त्यसैगरी प्याज, अब प्याजलाई भुट्छौँ। देख्न सक्नुहुन्छ मैले भुटिसकेँ। अब यसमा हामीले मसलाहरू एड गर्छौँ। हल्दी, धनियाको पाउडर र रेड चिल्ली पाउडर। हल्का भुटेर यसमा हामीले टमाटर हाल्छौँ। टमाटर धेरै हाल्दैनौँ, म टेस्टको लागि मात्र हालेको छु। त्यसैगरी हरियो मटर हाल्यौँ। अब हामीले यसलाई छोप्दै चलाउँदै पकाउँछौँ जबसम्म हाम्रो मटर राम्रोसँग गल्दैन। हाम्रो मटर गलिसकेपछि बल्ल हामीले यसमा बोइल गरेर काटेको आलु हाल्छौँ। हेर्नुहोस्, मैले चेक गरिरहेको छु, हाम्रो मटर पाकिसकेछ। अब हामीले यसमा आलु हाल्छौँ। यो बोइल गरेर काटेको आलु हो। यसलाई हामीले अब राम्रोसँग मिक्स गर्छौँ र नुन हाल्छौँ। त्यसैगरी अब हामीले फेरि एकचोटि छोपेर 8 देखि 10 मिनटसम्म पकाउँछौँ। देख्न सक्नुहुन्छ रेडी भइसक्यो। अब हामीले यसमा लास्टमा धनिया, सोया र भुटेर पिनेको मसला हाल्छौँ। यो मसलाको रेसिपी चाहिन्छ भने कमेन्ट गर्नुहोला। अब यसलाई हामीले मिक्स गरिदिन्छौँ र हामीले यसलाई सर्भ गर्छौँ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो एकचोटि अवश्य ट्राई गर्नुहोला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।